So hey guys, as I'm saying, hit the canner. As I'm saying, Mount Builder, I mean, plan I'm doing, na. As I usually, I think my band, what we take, cutting, what hit so many. Plan this, or what that is, little boy. My is stick up, or that is onza. Papa, oh, bro, and this is I'm doing onza. I'm doing some mama, but na. And my is, bro, probably now this, probably now this, because this is as I'm a driver, oh, na. Driving last moment, I was tired with you. They were the Alga. Wait, go on board. Love, I'm mixing with you. But we must be breaks with love. I'm saying middle of going to go to ice hockey somewhere. No, Mama. Always, we can't go into that. Mama, I don't know. That's it. Go as a sticker. I don't know. Hello. Love, I'm saying you 70 kilometer, but it's how much you give driver on the driving seat mode ma, ola disturb garnu bhayena haina, and this is hamro maize hununcha jado bhaisikyo re hai aba bhako chha ke garni bhannu bha maize re. I am going to go to the hospital. त्यति भयो एला ठीक छ र अर्को हुनुहुन्छ हामीसँग हुनुहुन्छ नम्बर 1 हामीसँग हुनुहुन्छ घरमा खाना साना भनेर सबै जेसुकी पकाउनलाई चाहिँ हामीसँग हुनुहुन्छ आचार्य छोरी एउटा नेपालीमा भनाई छ रे नि
नेपालीमा भनाइ छ रे खानाहरु यताउता खानु छ भने चाहिँ आचार्यको छोरी लिएर आउने रे भनेर चाहिँ हजुरले त्यही भन्नु भयो गर्नु भयो के हो ल यो त फेरि हामी अर्को पार्टमा आइसकेका छौँ हामी चाहिँ अहिले यो मेन्सफिल्ड एरियानिर चाहिँ कतानिर कहाँ मेन्सफिल्ड होइन मेन्सफिल्ड एरियाको चाहिँ साइड लिएर हामी एउटा पार्कमा चाहिँ बसेर हल्का हामी चाहिँ यो मर्निङमा हामी लन्च खाएर के अरे सरी ब्रेकफास्ट खाएर आइसक्यो भने हामी आइसमा खेल्दाखेरि चाहिँ हामीलाई हल्का के भन्छ अरे त्यसलाई इनर्जीको लागि प्लस अब त्यहाँनिर अब आइसमा खेल्दाखेरि घरिघरि खानालाई यताउता गर्नुभन्दा हल्का अगाडि हामीले चाहिँ अर्ली लन्च गरेर नै जाने भन्ने हाम्रो प्लान छ होइन र माइजूले चाहिँ हिजो हामीलाई चाहिँ राम्रो मिठो पुलाउहरू चिकनहरू बनाउनु भएको थियो अहिले चाहिँ वार्म गर्दैछौँ यहाँनिर माइजूले हेर्दै हुनुहुन्छ धेरै केयर गर्नुहुन्छ र धेरै मैले मात्रै भिडियो चाहिँ मेरो नआएको भएर यसले चाहिँ एक राउन्ड सर हानिदिन्छ गन्दैले ल है त फेरि अर्को गन्दे यो गन्दैलाई चाहिँ भिडियोमा चाहिँ एकदम पर्न मन लाग्यो अरे अहिले मेन्सफिल्डको मेन्सफिल्ड एरियानिर चाहिँ कहाँनिर हुन्छ यसको एरियामा चाहिँ हामी आएर अर्ली लन्च भनौँ अर्ली लन्च गर्न लाग्यो माइजूले चाहिँ खाना तताउँदै हुनुहुन्छ प्रवीणले मलाई जुस हाल्दैन मामाबाट जुस हाल्दैन न मामाले जुस माम प्रवीणहरू भएर गर्दै हुनुहुन्छ होइन अनि त्यसपछि चाहिँ प्लेट चाहिँ माइजूले हल्का वार्म गर्नुभयो यसरी हानेर राखेर फेरि बोक्दा तातो हुन्छ हुँदैन अब त्यस्तो हुँदैन म ठाडो घाटिहाल्दिनँ नि मैले र यसरी चाहिँ हामी अहिले यो पार्कमा चाहिँ धेरै मान्छेहरू देखिन्छ ए ल अब हाम्रो खाना थाकिसक्यो भन्नुहुन्छ माइजूले माइजू मलाई चाहिँ ठिक्क हाल्दैन है ठिक्क भने बुझ्नु न अगाउनु पऱ्यो होइन होइन भयो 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 हाल्नु न हाल्नु भयो भयो ठिकठाक भयो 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 मामाले हेर्नु पहिला चाहिँ भात भन्दा मासु हाल्नु थाल्नु भएको छ मामाले माइजूले पहिला माइजू हो त्यसको जुन ग्रेभी काइन्ड पनि हाल्नु है मलाई फेरि त्यो सबैले मलाई त टाँसिन्छ ल यता यहाँ खाना गर्दै हुनुहुन्छ माइजूले चाहिँ अघि नै लिइसक्नु भयो किनकि माइजू बोस अरे होइन सिनियर हुँ हेड भनेर पहिल्यै खाइदिइहाल्ने अरे माइजूले चाहिँ खाइरहेको थियौँ कुकुर आइदियो थ्याङ्क यू कुकुर आइदियो र ऊ भयो उसलाई के थाहा मान्छेले ल्याएको हो र ल हामी चाहिँ अहिले भर्खरै खिच्न एउटा बिर्स्यौँ तर भर्खरै हामीले चाहिँ एउटा अर्ली लन्च काइन्ड अफ खाएर चाहिँ हामी फेरि हाम्रो डेस्टिनेसनतर्फ जाँदैछौँ होइन मामाले चाहिँ टोपी लगाएर रेडी हुन थालिसक्नु भयो किनकि अब जाडो अझै बढ्दै जस्तो छ तर जस्तो छ होइन ल ठिक छ हेर्दाखेरि चाहिँ वेहरू राम्रो छ माइजू निदाउनु भएको अहिले उठेर नि बेजत गरे निन्दा लागेको भन्नुभयो तपाईँले भन्नुभएको थियो नि त चाहिँ अब यो माउन्ट बुलर जानुभन्दा अगाडिको चाहिँ एउटा ठाउँसम्म चाहिँ हेलो हेलो र आज हामी चाहिँ यहाँ यो के अरे ह्विल चेयर के अरे एउटा गाडी जानुभन्दा अगाडि चाहिँ जानुभन्दा अगाडि चाहिँ हामीले यहाँ एउटा चाहिँ जस्ट यु क्यान गिभ द्याट टु मी गाडीको उयो लिँदैछौँ होइन सिट गरेको एउटा थ्याङ्क यू सो मच र यो चाहिँ हामीले हामीलाई चाहिँ यो जस्ट एउटा के भन्नु लाग्थेँ मैले भन्ने पाएन कि त्यसले गर्दाखेरि हामी चाहिँ माउन्ट बुलर जानुभन्दा अगाडि चाहिँ एउटा सम अमाउन्ट अफ पे गर्नु पर्दो रहेछ होइन एउटा वेमा कहाँ त्यसले त लिँदा माउन्ट बुलर जानलाई हो नि त
थक थक बाटो कुन कुन छ मामाले इन्सपेक्ट गरिहाल्नुहुन्छ अरे पहिले ल के अरे हिउँ पऱ्यो है ओ कस्तो खतरा यार किन ल ल ल मजास हामी चाहिँ ल माउन्टबुरको लागि चाहिँ वेमा अब छिरिसक्यौँ र हल्का ड्राइभिङमा गाह्रो हुन्छ भनेर धेरै घाँसै बोलिँदैन जस्ट स्पिडमा त रेकर्ड हुन्छ है त निन्द लागेको थियो भनेर नभन भन्ने अघि चाहिँ भिडियो अन गरेर आफैले भन्नु है त ऊ त त्यो डाँडामा हिउँ है डाँडामा पुरै सेतो छ त आफ्नो ड्राइभिङमा फोकस गर्न ए मामाले डाँडामा हिउँ देख्नु भएन अरे माइज हो कि होइन उहाँ अब त्यत्रो अँ हामी चाहिँ मैले हल्का पुरा यस्तो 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 मोडमा छौँ होइन त्यही भएर हल्का अलिकति केयरफुल भएको होला राप परेन त्यसलाई केही भन्ने कुरो भएन भाइले चाहिँ के भन्न चाहनुहुन्छ भन्नु कस्तो एक्साइटेड हुनुहुन्छ जाने तपाईँले चाहिँ अब नेपालमा धौलागिरी बेस क्याम्पमा पनि स्नोइङ देखिसक्नु भयो तपाईँले होइन अनि जापानमा पनि तपाईँको एक्सपिरियन्स छ अब आज अस्ट्रेलियामा भिक्टोरियामा मेलबर्नमा आइसकेपछि चाहिँ अब हामी आज माउन्ट बुलरमा पहिलोचोटि तपाईँलाई चाहिँ कस्तो फिल भइरहेको तपाईँको एउटा एक्सपिरियन्स सेयर गर्नु हल्का सर्टमा ल होइन भन्नाले एउटा एक्सपिरियन्स लिन पाउँदै हुनुहुन्छ अब तपाईँले एकछिनमा आउँदैछ एउटा एक्साइटेड हुनुहुन्छ होइन किनकि ठिक छ पर्ने बित्तिकै के अरे भिडियो खोल्छु भने तर हल्का एक्साइटेड भएर खेलिहालेँ होइन पुरै किनकि जङ्गलमै जताततै हिउँ देखिन थाल्यो यहाँ भिडियोमा क्लियर नदेखिए पनि होइन पुरै पुरै यहाँबाट देख्न सकिन्छ यतातिर हो त्यहाँतिर होइन पुरै सर्लक्कै सेतो भन्ने चाहिँ त्यो एउटा काइन्ड अफ चिज छ एक्साइटेड भइसक्नु भयो होइन यसो हर्षदले गदगद भएर ए परिसक्यो पऱ्यो पऱ्यो पानी परेछ है र पानी परे है के हो म त हिउँ परेको चाहिँ कहिले देखेँ होइन कस्तो हिउँ परेको भन्नु मिल्छ भन्ने कुरो मैले चाहिँ भन्ने कुरो भएन लाइभ किन हाल्नु पऱ्यो र माइजु उयो के हो यस्तो म त बु अलि हिँडेर नबस है पुरै बाटैभरि हिउँ हिउँ होइन अहिले हेरिसक्दै खै हामीले हेर्न नि मिल्दैन यताउता नहेर ध्यान दिइराख ट्याक्सीमा नत्र हालिदिएला झ्याक्सीमा ल आज चाहिँ मैले तर स्नो हो भने चाहिँ यस्तो चाहिँ फर्स्ट टाइम देखेँ है मेरो यो लाइफको फर्स्ट एक्सपिरियन्स हो होइन गाइज म लास्टै अब एउटा के भन्ने यो डिफ्रेन्ट फिलिङ हो एक्साइटमेन्ट हो यो रमाइलो रहिरहेछ मामा अगाडि बसेर गन्दे भान्जाले के भन्दा नि सुन्दरन भा र अब मेरो अब यो फ्रन्ट क्यामेरा के भन्छ यो सेल्फी क्यामेरा भन्दा नि म फ्रन्ट क्यामेरातिरबाट राम्रोसँग देखाउन सक्छु किनकि यसको भन्दा अगाडिको क्यामेरा क्लियर भ्यू आउँछ होला है त ल अगाडिको क्यामेरा भन्ने बित्तिकै यो हो यहाँ यो मेरो क्यामेरा चाहिँ धेरै गोजीमा राखेको राखेको र अगाडि हिसिरिसक्यो होइन अनि कतिचोटि खसेर त भए क्र्याक नि भइरहेको होला खै उसँग त लै पुरै बोक्रा हो त यो त है माइजीले माइजीले म्याङ्गो नेक्टर खानु भएको बोक्रा देख्न हाल्नु माइजीले Thank you.
भर्खरै आइसकेको छौँ होइन, प्रबलले हामीलाई सेफ लिएर आइसकेको छ भनेर पुरै हिउँ परेछ होइन। म देखेको थिएँ यार है, हेर्दा त्यसले चेन लगायो हामीले होइन, अगाडि पछि आउनेहरूले चेन लगाएकै थिएन, यस्तो छ यो कोइरालाई हानेर चाहिँ हिउँ परेर चाहिँ होइन। यो गाडी चाहिँ, यो गाडीले लान्छ कता अब, यो गाडीमा चाहिँ बसेर अब सायद अझै धेरै हिउँ पर्ने ठाउँतिर जाँदै हुनुहुन्छ होला होइन मान्छेहरू, तर यो डाँडा हेर्दाखेरि चाहिँ लुच लुच रुपै हिउँले भरिसक्यो। मामा कस्तो छ एक्सपिरियन्स? ल ल गाइज होइन, आज चाहिँ म पहिलोचोटि हिउँ एउटा झरिरह परिरहेको त छैन हिउँ, तर पनि एउटा परिसकेर चाहिँ भुइँमा भएको एउटा हिउँलाई चाहिँ फर्स्ट टाइम म चाहिँ आफ्नो हातले चाहिँ होइन, मैले ग्लोभ्स लगाइसकेँ चिसो हुन्छ भनेर, टिप्न जाँदा चाहिँ कस्तो हुँदो रहेछ भनेर, र यो चाहिँ पुरै सेट भइसकेको रहेछ होइन, यस्तो यो यसलाई डल्लो बनाएर चाहिँ हानेको मैले देख्थेँ भिडियोहरूमा, अहिले क्यामेराले मैले यसलाई चाहिँ यस्तो हुँदो रहेछ, फुस्सै गयो है। तपाईँको चाहिँ यो आइसी बल एउटा नेपालमा चाहिँ के भन्छ को आइस कोला जस्तै हुन्छ नि, एउटा आइस जस्तो बनाएर अनि कोको कोलाको हालेर फ्लेभरहरू हालेर चाहिँ एउटा खानालाई सर्भ गर्छ नि, त त्यस्तै फिल भयो मलाई चाहिँ। लडिक छ यो चाहिँ हाम्रो गाडीमा पार्क भइसक्यो राम्रो चकटी है त, ठिक छ। मेरो ऊ छ नि त टोपी, टोपी निकालौँ न त, मेरो चस्मा फोटो खिच्दाखेरि मात्रै लाउन लाँदैन, धेरै जस्तो जस्तो लाउनु मन लाग्दैन होइन। र यहाँ चाहिँ प्रवीणले पार्किङ गरेको ठाउँमा चाहिँ वास्तवमा हामीले पार्किङ गर्न पाइँदैन रहेछ, सो यसले चाहिँ पार्किङलाई चाहिँ ब्याक हुन्छ नि, अब अर्को कुन ठाउँमा भने खा कहाँ पार्किङले गर्न जाँदैछ भनेर। माइजीले एकछिन मेरो नि फोटो खिचिदिनु, हिँडी खिचिदिनुहुन्छ सबैजनाको नि खिचिदिनुहुन्छ ल, यसरी यसरी क्या भन्नमा कसमा लगाउँछु क्या, राम्रो त देखिन्न थाहा छ मलाई होइन, यो पढेनको क्लासमा यसरी नै खिचिरहनु, सबै भिडियोमा यसरी खिच्दैछु साथ त, यसरी नै सबै भिडियो चाहिँ यसरी नै सबैलाई एड गर्न सजिलो ल। हाम्रो भान्जाले साह्रै मेरो भिडियो खिच्दिनु माइजु भनेर मरि हत्ते गरेको भएर कति डलर पर्यो त पनि भन्दै भन्दा कलर पनि ठ्याक्क चस्मासँग मिलेछ है, कति रुपियाँ पर्यो भन्दा है नेपाली ठ्याक्कै 1500-1600 कति पऱ्यो भन्ने कुरा भिडियोमा भनेर धेरै होइन, त्यस्तो होइन नि आफ्नो ऊ हो ल। माइजो एकछिन हामी चाहिँ उतातिर चाहिँ हिमीतिर जाँदैछौँ र आउनु नि तपाईँ कहाँ त, स्टार्टिङमा कस्तो हिउँ रहेछ भनेर भान्जाले यसो अनुभव गर्नु खोज्दैछ हामीले होइन, अब जुन त्यही गर्नु हुन्छ भन्दालाई रमझ लागेर होइन साँच्ची मलाई रमला भिडियोको लागि हो कि मैले गर्न लागेको चाहिँ मेरो ऊ हेर्नु कहीँ यस्ता नजाऊ के भन्छ उता, अहिले अहिले कपडा चिसो नगराऊ के भन्छ, त्यस्तो भइसकेपछि यो हिउँ होइन यहाँ मान्छेहरू देखिसकेको खाने सबैले सरिना, दिस इज द स्नो आई विल पुट इट इन माई ब्याग एन्ड आई विल ड्रिङ्क दिस वान दिस आफ्टरनुन ओके, है म झोला हाल्छु ओके, डन भयो होला त ब्ल्याक त 4 इन्च चलेन मार्कसँग राम्रो भएन है, यो भिडियो देखेन हाँस्छ भन्नु न, गन्दै रहेछ है गन्दै रहेछ यो मास्क खोल्छु लगाएर मान्छेहरू सब गइसक्यो कपाल मेरो उ कपाल पालेको त कपाल देखाउनु पऱ्यो क्या कम्ती हामीलाई चाहिँ खोइ प्रवीणले कहाँ लिएर जानु लाग्छ थाहा छैन, त्यो खेल्ने भन्छ पहिला माथि जानुभन्दा अगाडि, र उयो बस चाहिँ जुन अघि हामी त्यहाँबाट आयौँ त्यो बसले चाहिँ कता हो डाँडातिर लिएर जान्छ भन्थ्यो अघि पनि भनिसकेँ मैले, चाहिँ गाडीहरू आउँदैछन् माइज हिँड्दै हुनुहुन्छ पुरै सेतै छ यहाँ चाहिँ।
Thank you so much. Mama, let's try to grab it. Now, I am just here. Now, you pretty chocolatey, chocolatey girl, right? Now, Pravin, where are you? Oh, you Pravin, oh. Hey. Oh, you just Pravin, oh. You just take our arm, right? Is it painful when you fall on the ice? Not too bad. Okay. Italy, put your feet inside it. Italy, I'm more. Eta, where are you? म त सोध्दिन यहाँ बस्ने अनि त्यसो खुट्टा माथि राख्ने हो अब हाम्रो कान्छा मामाको पाली र त्यहाँबाट कान्छा मामा आउँदै हुनुहुन्छ कस्तो भयो मामा मामा पछाडि उठ्नु के तपाईँ लिएर जानु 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 ल ल माइजी जानुहुन्छ ल ल ल ल ल पर्दैन त भ्याइ बस्नु म हामी दुईजना बुढाबुढी आउँछौँ मेरो एउटै आउनु मिल्छ माइजी आउँदै हुनुहुन्छ होइन लास्टै माइजी डराइसक्नु हो माइजीले स्योर थाहा पाएला यो माइजीले कुनातिर च्याप्दिनु हुन्छ भनेपछि बिचमा होइन आधैमा लड्नुहुन्छ माइजू जस्तो लाग्छ तर जज नगर्नु अगाडि नै माइजूलाई माइजीले चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ है त माइजू त आइदिनु भयो माइजू त आउनु भएन ल खतरा थियो यार फेरि जानु लिएर तपाईँले खतरा गर्नुभयो यार तपाईँ खतरा भयो ल भाइ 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 आइज म जान्छु कि मेरो खिचिराख्नु अब खिच्नु अब यहाँ ल यहाँबाट खिचिराख है त्यो भिडियो एन नगर मलाई ब्यागलाई है हातमा भिडियो राख ल ब्यागलाई त हातमा भिड राख्नु ल जा खुट्टा बाहिर राख दामी हुन्छ That was a nice one. Put a man, give it running up. Nice one. Hey, you're sat now.
Actually, my last course, I'm sitting with you. Right? Elastic, are you good? Law was I mean, Kerry. Yeah, you use something cheap lady. What I'll tell you is cheap lady Hilera, is ever. केरे यो अर्को ठाउँमा अझै अझै दामी हिउँ पर्ने ठाउँमा जानी भनेर प्रबलले भनेछ ओ यहाँ नि रहेछ नि सानो तिनु त ए त्यो त नि अझै सानो सानोको लागि चाहिँ न त म त जामी चाहिँ त्यही हो ल ल भन्नु भन्नु सबैजना एकछिन यता बि आउनु न एकछिन माइज ल ल सबै न त भन्नु ल ल यहाँनिर Tax on your license, Margaret. You rooked it? Love, I'm guiding you to the middle. यो चाहिँ जुत्ता चाहिँदो रहेछ हामीले थाहा भएन र हामीले चाहिँ गर्न पाइएन हेमलेटहरू है हेमलेट हो कि हेलमेट हो त्यो चिसो भयो होइन के अरे अब चाहिँ के गर्नु भन्दा मामाहरू सबै खाइसक्यो हाम्रो लागि हल्का यसो तातो तातो खानेकुराहरू लैजाने भन्छ म चाहिँ यहाँ एउटा यस्तो रुखै रुखहरू छ यसबाट चाहिँ माथिबाट चाहिँ यसकोमा लागेको आइसहरू खसिरहेको हुन्छ हल्का फुल्का यो वेट भएपछि सरी त्यो हल्का हल्का वार्म भएपछि अनि मेरो चाहिँ यसबाट चाहिँ परोस् तर यसमा परोस् भने म यो मेरो यो के हो यो यही गरिरहेको छु चकटी जस्तो अब त्यही हो रमाइलो भइरहेको छ अहिलेसम्म होइन अनि त्यसपछि चाहिँ अब एकछिनमा हामी हल्का फुल्का अझै के कस्तो छ कति अब हल्का बोर्नु लागिदिन्छ नि यताउता डुलिन्छ हिँडिन्छ त्यसपछि चाहिँ गफी सफी खाएपछि चाहिँ हामी बोलिरहेको छु कि बोलिरहेको कोहीसँग होइन आफू भिडियो गरेको भिडियो गरेको छु कि भिडियो
अनि त्यसपछि चाहिँ मामालाई मामाले भा के हो अरे मामाले मामाले के अरे भन्दै हुन्छ हुन्छ अब दुई म जान्छु उता अनि अहिलेसम्म कुनै कुनै भिडियोमा मामा बोलेर डिस्क्रिप्सन दिनु पाएन कुनै कुनैमा दिइरहेको छु ल है त अब नेक्स्ट टाइम कसरी हुन्छ मलाई यसो हल्का ल राम्रो लामो कपालमा माइजुले चाहिँ मेरो कपाल मिलाउँदै हुनुहुन्छ आँखा अगाडि धेरै कपाल पनि लास्टै भयो क्या त बलिङतिर हुनुहुन्छ अरू मामा ब्याटिङतिर भन्दे राइटी बस न राइटी बस हुन्छ कि तैँले तैँले ओ स्ट्रोक गर डिफेन्स कभर सर्ट हान्न कभर फुलटसलाई ल ल ल अब अर्को ल माइस आउनु एकचोटि मेरो पालि अब ल खिच्नु माइज ल सुन्नुभयो हजुर भाइ ल राम्रो हानिदिन्छु अझ नजिक है नजिक दुईजना नजिक हुनु दुईजना धेरै टाढा होइन है यस्तै खाल भनेको है यस्तै खाल भनेको तपाईँ धेरै टाढा जानुभयो कहाँ थियो तपाईँ धेरै टाढा जानुभयो के तपाईँ धेरै विकास डिस्टेन्स लङ भयो है क्यास हुन्न अलि माथि आउँ एकजना तिनजना डिरेक्सनमा हुन्छ है मामातिर पऱ्यो एउटा स्नोको डल्ला नदोस् रेडी हुन्छ मामा झप ठिक हुन्छ हामी चाहिँ भागिन्छ होइन मामाले हामी त जब लाग्छ लाग्छ कि अनि फेरि फेरि पालि घुम्छ अनि त्यस्तो टक भन्ने हुन्छ नि खक्का टकमा छ ल ल ल यो टिप्नु पर्छ यस्तो हाम्रो लिएर भन्नु पाइन फेरि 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 ल
सल्लाहले पनि खेल्नु पर्थ्यो झगडा नि नै मलाई म होइन है मन दाइ फाइट अनि क्रिकेट क्याच जस्तै पनि गऱ्यो तर त्यसपछि चाहिँ अब हल्का लेट हुन्छ कि भनेर हामी सबै जाने प्लानमा गाडीमा त्यो कार पार्कको सामान आइसक्यौँ आएर आइसकेको आयौँ अनि त्यसपछि चाहिँ अहिले गाडीमा पनि भने हामी अन द वे ब्याक होम हामी हल्का जस्ट 2-3 किलोमिटर चाहिँ हल्का त आइसक्यौँ र मैले चाहिँ गाडीमा चार्ज गरेर अहिले भयो भिडियो गर्दैछु माइजू चाहिँ हल्का थाकिसक्नु भयो माइजू सुत्न आउनुभयो हल्का रेस्ट गर्दै हुनुहुन्छ र म चाहिँ स्न्याक्समा है त गाइज है अब वे ब्याक टु होम त्यही रोड हो बिचमा एक दुईचोटि म हल्का टाइम ल्याप्सहरू यताउताहरू गर्छु म अनि त्यसपछि चाहिँ खासै धेरै हुँदैन होला अनि त्यसपछि सिधै अब एन्डिङ हुन्छ है त लगाइज है ल है त हेलो हामी फेरि ब्याक आइसक्यो है म चाहिँ माइजीको मोबाइलबाट किनकि मेरोबाट चाहिँ गीत बजिरह हल्का हल्का गीत पनि ब्याकग्राउन्डमा हालिदिउँ भनेर अघि नै एउटा हामीले बिर्सिरहेको छ नि त चाहिँ अब हामी चाहिँ घर अलमोस्ट अब कति घन्टा बाँकी छ अब हामी लगभग 1 घन्टा 44 मिनट ठिकै छ म्यापमा तर हामी विदिन अब नियरली 2 घन्टाभित्रमा चाहिँ घर पुगिन्छ अब होइन भाइजू कस्तो लाग्यो त निद्रा कस्तो भयो मजाले सुत्नु भयो भाइ चाहिँ हल्का चाहिँ भने 5-10 मिनट भने निदाइहाल्नु भयो अब त्यसपछि चाहिँ हामी यतापट्टि बाटोमा हामी सेम वे ब्याक घर जाँदैछौँ होइन आजको हाम्रो एक्सपिरियन्स चाहिँ मलाई चाहिँ लास्ट रमाइलो लाग्यो मेरो फर्स्ट टाइम थियो म त अब भ्लगमा फ्री भिडियो सबै भिडियो छ नि भनेको अब सबै भिडियो एसेम्बल गरेपछि पार्ट पार्ट छ कति त खिचिएन मोबाइल स्विच अफ भएर होइन स्विच अफ भएर हो तर किनकि म धेरै एक्साइटेड थिएँ आज किनकि धेरै पछि अब एउटा बिदा पनि अनि त्यसपछि म माउन्ट गएर कहिले आएकै थिइनँ त्यही माथि धेरै भएको थियो कतै घुम्नु नगएको अनि त्यही भएर चाहिँ एउटा हल्का चाइल्डिस पाराले सबै हुन्छ पुरा हिमा जता भयो भने त्यही खेलदिन लडीबुडी गरियो होइन रमाइलो भयो मामाले के भन्नुहुन्छ तपाईँले मामाले भान्जाले चुप्लाएर बसे यहाँ भन्ने मामाले भन्दा अरू केही छैन कहिले सुध्रिने हो भन्दा अरू केही मामाले भन्नु जानु न त्यति हो लडिक छ अब प्रवीणले ड्राइभ गरिरहेको छ त्यसलाई बोलाउने कुरो भएन उसलाई डिस्टर्ब नगरौँ हल्का आज चाहिँ राम्रो ड्राइभिङ गऱ्यो यसले होइन यसलाई चाहिँ मलाई ड्राइभिङ टेस्ट अब भाइ तैँले टेस्ट दे भाइ मलाई भन्न नै मिलेन होइन क्यारेमिन आन्टीलाई चाहिँ कुन चाहिँ हो त्यो खतरा राम्रो भिडियो बनाउँछ भाइट आन्टी स्ट्यान्ड युट्युब युट्युब भिडियो भने अस्ति कि ल ए बाहिरको सिन छ है ब्याक टु होम चस्मा खाइ बरु तपाईँ झोला खा छ तपाईँको झोला खायो होइन त चस्मा हरायो भने टोपी हो होइन यसलाई चाहिँ म डोनट टाउकोमा लाउँछु कपाललाई बार्नु चाहिँ होला होइन तर यसले चाहिँ टाउको हाल्नु मिल्नु पऱ्यो मास्क भयो
भनेको मलाई चाहिँ चस्मा हातमा घडिरहेको यहाँ पर्स चाहिँ एउटा ल्याउने मान्छे छैन म होइन अब पुग्नुभन्दा अगाडि एक दुईवटा भिडियो खिचिन्छ भने खिचिन्छ नत्र चाहिँ अब घर पुग्नु बित्तिकै एउटा लास्ट आउँछ है त ल यो चाहिँ नर्मल फेरि नत्र फेरि लास्ट हुन्छ यो भिडियो फेवाताल भनेर खिच्छु भनेर थियो त्यतिखेर चाहिँ यो भिडियोमा गइसक्यो होइन त त्यो पुलनिर चाहिँ मैले भिडियो मस्त पुरा अन गरेर मजाले बोले जस्तो मानेको तर त्यतिखेर चाहिँ क्यामेरा अनै नभएछ है त्यही भएर मैले चाहिँ ऊ भनेर हो गइसकेँ अहिले पनि कस्तो यादै नगर्दा गर्दै गइहालेँ कटिहालेँ अब म लगाउँछु गीत पनि अहिले चाहिँ खोलै खोरातिरतिर लगा भनेर राखेँ होइन सो कता गयो भन्ने कुरो युट्युब चाहिँ युट्युब यहाँ छ यस यही गाना बज्दैछ होइन हामीसँग फेरि 3G लेखिरहेको छ तर पनि खै के हो कता हो गीतलाई बन्द लास्ट छ हल्का लग्यो त बज्दैछ धेरै भइसक्यो है म त पुरा 10-15 मिनट भुस्सा परेको छु होइन मलाई देख्नु भएन होला माइज यता हुन्छ कस्तो निन्द ला माइज मस्त घर गरेर बिस्तारै भित्र पल्टिहाल्नु भयो होइन मलाई पनि त्यस्तै भइरह अहिले हल्का थकै लागिरहेको अब अलमोस्ट साँझ परिसक्यो यहाँ चाहिँ बेलुकाको कति बज्यो भन्दाखेरि 5:30 भइसकेको छ होइन जाडो महिना भएर हल्का साँडो अँध्यारो हुन्छ अब को हामी त्यस्तै अबको 1 घन्टाभित्र चाहिँ हामी घर पुगिन्छ अब मेरो विचारमा लाग्छ सायद हाम्रो अब लास्ट भिडियो भनेको घरमा हुन्छ अनि त्यसपछि चाहिँ वी विल डन होइन हाम्रो माउन्ट बिलर चाहिँ एउटा 1 डे ट्रिप चाहिँ फिनिस हुन्छ सो अर्को भिडियो लास्ट आई गेस फाइनल भिडियोमा चाहिँ हामी भेट हुन्छ है माइजूलाई केही भन्नु छ केही भन्नु छैन अब माइजूले निन्दो लगाइसक्यो केही देखिहाएन अहिले है माइजूलाई म चाहिँ हल्का उज्यालोमा यसो यसो गरेर देखिहालेँ अरे बेस्ट थियो आजको आजको दिन होइन आजको डे अफ वर्थ इट भयो जस्तो लाग्छ मलाई चाहिँ अब घर गएर अन्त रेस्ट गरेपछि चाहिँ ल गाइस हामी चाहिँ घर आइसक्यौँ होइन भर्खरै हामी चाहिँ ठ्याक्कै कति बजे हामी चाहिँ बिहान 6:45 घरबाट हामी चाहिँ ठ्याक्क हिँडिसकेको थियौँ भने हामी चाहिँ 6:58 सो 12 घन्टा एक्ज्याक्टली 13 मिनट्समा चाहिँ हामी घर आइपुग्यौँ होइन यस्तो चिसो छ बरु यहाँ हिउँ खेल्दाखेरि हिउँमा त्यस्तो चिसो फिल भएन तर यहाँ घर यहाँ त्यस्तो धेरै डिग्री त्यस्तो कम डिग्री छैन तर पनि यहाँ चाहिँ चिसो फिल भयो हामीलाई है सो कतैको हाम्रो ड्राइभरजी ल यसले चाहिँ गाडी खतरा चलाउँ है तर खतरा भएर त्यो चाहिँ बाबा ल तँलाई चाहिँ लाइसेन्स पाउँछस् भाइ ड्राइभ टेस्ट दे तर ड्राइभ टेस्ट दे भाइ ड्राइभ टेस्ट सिधा लाइसेन्स तँलाई पी आउँछ तँलाई ढोका खाले ए मामासँग चापी छ होइन कहिले ए ढोका त मेरो मैले मलाई एक्साइटेड भएर ढोका खोल्दै छोड्दैछु होइन त्यस्तो गर्ने कुरो भएन अन्त त्यसपछि प्रवीण यहाँ छ माइजु त्यहाँ ढोका खोल्छु म अनि के सबै लिएर आउँला है फेरि धेरै सक्यो सक्यो नबोल्नु ल गाइस हामी चाहिँ अब अलमोस्ट कति घन्टा त त्यो ट्राभलमा यस्तो यताउता गरेर घर आइसक्यौँ चापी चाहिँ मसँग भएको कारणले चाहिँ म चापी निकाल्नु पर्ने भएको छ अरे नि भिडियो साँधे त साँधे दे साँध्ने यत्तिको आफू केही बोल्न समथिङ टच टक आयो हामीले गाइस घर We came back home safely. कुनै ठाउँमा गएको भए पनि एउटा ब्लग काइन हाल्दाखेरि चाहिँ एउटा पब्लिक तरिकाले युट्युबमा हाल्ने